23 फागुन को सर्वोच्च को निर्णय ले जुन यो नेकपा नेकपाको दबाबले गर्दा निर्णय हुन सकेको थिएन त्यो नेकपा नेकपा कमजोर भएपछि सर्वोच्चले त्यस सम्बन्धमा निर्णय गर्न सक्यो र त्यो निर्णयपछि जब त्यो निर्णय एकदम ठीक भयो त्यो वास्तवमा नेकपा नेकपाले गल्ती अन्याय गरेको थियो ऋषि कटेलजीले जुन पार्टीको नाम पहिले नै नेकपा राखिसक्नु भएको थियो उहाँको लामो नाम नेपाल कम्युनिस्ट पार्टी छोटो नाम नेकपा हो दुईटै नामलाई प्रयोग गरेर यो 75 सालको जेठ 3 गते पश्चात ठुलो दलले त्यहाँ अयोध्या प्रसाद भन्ने माओवादीका निकटतम मित्र सहयोद्धा जी भने पनि थिए उनकै कारणले गर्दा यो ऋषि कटेलको पार्टीमाथि जबरजस्ती भएको थियो त्यो अन्याय नै भएको थियो र मुद्दा 75 सालदेखि परे पनि त्यो यतिकै थन्किएर बसेको थियो र जब यो यतापट्टि यिनीहरू विग्रहमा पुगे होइन पुसदेखि दुईवटा एउटै शरीर दुईवटा गुट भएर जब देखा परे टेक्निकल्ली फुटे पोलिटिकल्ली र वैधानिक ढङ्गले लिगल्ली फुटा थिएनन् होइन अब त्यस्तो स्थितिमा त्यो मुद्दाको पेशी भयो र एकदम ठिक निर्णय गर्यो त्यो गलत नामलाई खारेज गर्यो जस्तो भनौँ न एउटा डोरीले दुईवटा बाख्रालाई टाट्नमा बाँधेको छ भने डोरी काटेपछि के हुन्छ बाख्रा त फ्री हुन्छन् त्यो टाट्नमै बसिरहँदैन नि त्यस कारण जब यो नेकपा नेकपा नामको डोरीले हिजो नेकपा एमाले र हिजोको नेकपा माओवादी केन्द्रलाई एउटा टाट्नामा बाँधेको थियो त्यो टाट्नाको नाम नेकपा नेकपा राखेका थिए त्यसरी राख्नु अवैधानिक भएपछि त्यो खारेज भयो त्यस कारण ती दुईटै बाख्राहरू स्वतन्त्र भए दुईटै पार्टीले स्वतन्त्र भए अब आफ्नो खोरमा जाऊ फेरि मिल्ने भए नयाँ ढङ्गले आऊ भनेर उसले एकदम ठिक निर्णय गराएको छ त्यो कुनै राजनीतिक होइन त्यो एकदम कानुनी र त्यो गर्नै पर्ने निर्णय होइन त्यो त्यसलाई कतिपयले कानुन राजनीतिक निर्णय गरेर अब के गर्ने नाम फेर्ने भनेको के सर्लक्क त्यो नेकपा नेकपाको बाहिरबाट त्यो खोल झिकेर लानेर त्यो खोल ऋषि कटेललाई ओढाइदिने हो र होइन नि त यो त वास्तवमा दर्ता भएको पार्टी हो नेकपा नेकपाको नामको दर्ता भएर त्यो दर्ता खारेज हुनु पर्थ्यो दर्ता खारेज भएपछि त्यो पार्टी खारेज भयो पार्टी खारेज भएपछि उनीहरूलाई विचलित नपरोस् भनेर सर्वोच्चले बुद्धिमानी पूर्वक भनौँ कि अब तिमीहरू स्वतन्त्र भयो आफ्नो पार्टीमा लाइमा पुग आफ्नो पार्टी हो फेरि मिल्ने भए 15 दिनभित्रमा सबै कानुनको रित पुर्याएर आऊ भनेपछि त्यहाँभन्दा न्यायोचित निर्णय अर्को हुनै सक्दैन एकदम न्यायोचित निर्णय गरौँ अब यो हजुर म आएँ त्यसपछि तपाईँले भन्नुहुँदैछ नेकपा नेकपाभित्रको अथवा एमालेभित्रको विरोध कचल्टियो भन्नुभयो कचल्टिएको होइन प्रस्फुटित भयो पहिले त बढी पहिले पो कचल्टिएर बसेको थियो होइन त्यो चाहिँ एकदम खुलेर आयो त्यो आउनु नै थियो त्यो लामो त्यसको हिस्ट्री छ र पछिल्लो यो नेकपा नेकपा बनेपछि अब ती हिजोका नेकपा एमालेका नेताहरूको बिचको जुन द्वन्द्व थियो त्यसले नयाँ उचाइ लियो यो नेकपा नेकपा त्यसको कारण के भने प्रचण्डको साथ पाएपछि माधव ज्यानहरूले प्रचण्डको साथ पाए प्रचण्डले माधव ज्यानको साथ पाए त्यसभन्दा उनीहरूको सङ्ख्यात्मक रङले बहुमतमा पुगे त्यसपछि उनीहरूका सारा कृति पनि विकृति पनि खुलेर आए बहुमतमा भएपछि खुलेर आए त्यसको परिणाम के भयो भन्दा उनीहरूले अब जस्तो केपी ओलीलाई अध्यक्षबाट हटाए त्यति मात्रै होइन साधारण सदस्यबाट पनि हटाए अब एउटा सन्दर्भमा घनश्याम भूषाल जो माधव प्रचण्डसँग भएकोले भन्नुभयो यो त यो अर्कै अलग अलगै पार्टी भएको बेलामा भएको कुरा हो यस कारण एउटै पार्टीमा भएको बेलाको कुरा होइन भन्छ अनि भन्छु घनश्याम भूषालजी अलग अलग पार्टी भएपछि अर्काको पार्टीको महासचिव अध्यक्ष हट्न सक्छ मैले भन्छु सिपी मैनालीले माले पार्टीले सेन्ट्रल कमिटी निर्णय गरेर शेरबहादुर देउपाललाई काङ्ग्रेसको सभापतिबाट हटाउन सक्छु म त्यस्तो गर्नु मेरो बुद्धि हुन्छ कि कुबुद्धि हुन्छ त्यस्तै अर्को पार्टीको अध्यक्ष भएकोलाई त्यहाँ अर्को पार्टीकै अध्यक्ष हो भने किन घटाएको सदस्यता पनि किन खोजेको त्यो कसरी के अहक रहन्छ अर्को घरमा जे दाल पाकोस् कि मासु भात पाकोस् नि तिमीलाई के टाउको दुखाइ छ त्यही कारण त्यो अब एउटै पार्टीका हुन् भने पनि किन त्यत्रो कारवाही गरे त अनि अर्को पार्टीको पनि कारवाही गर्ने अधिकार कहाँबाट पाएपछि यो के भने यो मैले खालि उदाहरण दिएको हुँ उनीहरूको द्वन्द्व त्यस तहसम्म त्यो तिखारियो त्यही कारण उनीहरूको विरोध विस्फोट भयो अब यसको विरोधको पछाडि पछि त राजनीतिक रूपमा राजनीतिक सिद्धान्तको रूपमा सबै एकै ठाउँमा आए होइन पहिले त अब 2049 सालमा
चाहिँ मार्क्सवादी बाटोबाट तत्कालीन भन्नु एमालेलाई अलग्याउने स्खलित गर्ने कामको अगुवाई मदन कुमार भण्डारीले गर्नुभयो। उहाँले युरो कम्युनिजम जो 10 वर्ष पनि नटिकेर युरोपमा सिद्धियो, अहिले युरो कम्युनिजमका नेताहरू कोही ग्रिन पार्टी कोही के पार्टीमा लागेका छन् होइन, त्यो सिद्धियो। उनीहरूले भन्दै हामी जस्तो विकसित ठाउँमा डेमोक्रेटिक ढङ्गले समाजवाद ल्याउँछौँ भनेको त्यो नहुने भएपछि उनीहरू बिखरिए होइन। यहाँ मदनजीको कुरा पनि त्यही हो कि हामीले डेमोक्रेटिकल्ली नै जनवाद ल्याउन सक्छौँ, त्यसमा भनौँ न पुरानो गर्वबाट नेपालको पुरानो गर्वबाट नयाँ नेपाल जनगणतन्त्र नेपाल जन्मिन्छ, तर उसलाई चाहिँ मिडवाइफ चाहिँदैन, धाई चाहिँदैन भने सुत्केरीलाई धाई चाहिनु भनेको भनौँ बल चाहिने हो उसलाई होइन। धाईको सेवा सुश्रूषा उनको भनौँ न व्यायाम प्रक्रियाले बच्चालाई निकाल्छ होइन। त्यस्तै पुरानो समाजबाट नयाँ समाज जन्मनको निम्ति त्यसमा बल चाहिन्छ, कति कस्तो कसरी भन्ने कुरो इट डिपेन्ड्स अपन द सिचुएसन होइन। बिरामीको अब गर्भको अवस्था आमाको अवस्था यी सारा कुराले त्यो डिसाइड गर्ने हो, कसैले त सिजरिन नै गर्नुपर्ने हुन्छ होइन, कसैलाई सामान्य तानतुन मानिसले पनि हुन्छ, सामान्य कसैलाई पम्पले तानेर निकाले पनि हुन्छ होइन। त्यो यो बल त चाहियो, त्यही कारण अब मदन भण्डारीले बल बिनै समाज जनवादमा पुग्ने परिकल्पना गर्नुभयो जनताको बहुदलले जनवाद भनेर, त्यो फेल भइसकेको सिद्धान्त न त त्यो अहिलेको विश्व परिवेशमा त्यो लागु हुन्छ। जस्तो अहिले भनौँ यो के साहित्य र स्रष्टा कि के नामको एउटा निबन्ध सङ्ग्रह मार्टिन चौधरीले प्रकाशन गरेको छ, निबन्ध अनुवाद गर्ने खगेन्द्र सङ्ग्रहला, र त्यसको निबन्ध चाहिँ पश्चिमा अङ्ग्रेज राइटरहरूको निबन्ध हुन्, त्यसको निबन्ध सेलेक्ट गर्ने चाहिँ मेरी डेस्चेन हुन्, यो समाजशास्त्री हुन्, अमेरिकन यहाँ बस्छिन्, नेपाली बोल्छिन् नयाँ, त्यसमा दुईवटाले भूमिका लेखेका छन्, एउटा मेरी डेस्चेनले र अर्को खगेन्द्र सङ्ग्रहले हेरे सिके लालले, राउत होइन सिके लाल लेखक हुनुहुन्छ एकजना चिन्तक हो, उहाँ मार्क्सवादी होइन एउटा बुर्जा चिन्तक हो, अलिकति नेपाल केन्द्रित हुनुहुन्न, उहाँ अलिकति छरपष्टिको चिन्ता राख्नुहुन्छ उहाँले। उहाँले पनि के भन्छ कर्पोरेट दुनियाँमा समाजको आमूल परिवर्तन चाहिँ बल प्रयोग बिना हुने सम्भावना देखिँदैन। ऊ मार्क्सवादी नभए पनि अब यो दुनियाँको रीतिथिति बुझ्ने र यसको वस्तुस्थितिलाई हेर्ने, सत्ता र मफसलका नागरिकहरूलाई हेर्ने मान्छेले पनि त्यो भन्न सक्छ भने एउटा पोलिटिकल पार्टीको नेता हुँ भन्ने मान्छेले होइन, शान्तिपूर्वक बहुदलीय प्रतिस्पर्धा जनवाद आउँछ, समाजवाद आउँछ, साम्यवाद आउँछ भन्ने टाइपको कुरा गर्नु त आफ्नो ठुलो विचलन हो होइन। विचलन त्यहाँबाट आयो, तर यो विचलनमा झलनाथ खनाल सबभन्दा पछि गए, पहिले त्यो विचलनको सपोर्ट गर्ने हाम्रा अहिलेका प्रधानमन्त्री केपी ओली, त्यसपछि त्यसलाई साथ दिने अब मुक्ति मोर्चाका सबै मान्छेहरू वननाथ अरे जीवराज आश्रित वननाथ प्रसिद्ध लगायत सारा उनीहरू त्यतैपट्टि गए, मदन त्यसपछि माधव नेपाल गए बिस्तारै बिस्तारै होइन, यिनीहरू सबै एकै ठाउँमा आए। झलनाथ खनाल पहिले सुरुमा उनी त्यस्तो होइन नेपाली क्रान्तिको सिद्धान्त नयाँ जनवाद नै हो भनेर अब यो पाँचौँ महाधिवेशनसम्म त रहे, त्यसपछि उनी रहेनन्, उनी पनि त्यतै गए, ती त्यसैमा समाहित भए, त्यस कारण सिद्धान्तमा तिनीहरू एकै ठाउँमा आए। त यिनीहरूमा बिचमा रहेको शैली तौर तरिकामा भिन्नताहरू थिए, पृष्ठभूमिमा भिन्नताहरू थिए, त्यति लामो नभनौँ होइन। जस्तो अब मैले भन्ने हो भने अब माले आन्दोलनमा यिनीहरूमध्येमा सबभन्दा बढी भूमिका चाहिँ माधव कुमार नेपालकै हो, उनी कोअर्डिनेसन गठन हुनु अगाडिदेखि झापा मुभमेन्टसँग सम्बन्ध सरोकार राख्ने र उनी र मैले मिलेर 31 सालमा अपिल जारी गऱ्यौँ, झापा र मुरुङले मिलेर 32 सालको जेठ 24-25 गते हामीले कोअर्डिनेसन केन्द्र बनायौँ, जसमा 5-7 वटा थिए, झलनाथ खनाल, अमृत बोरा, मुकुन्द न्यौपाने, मणिलाल राई, गोविन्द न्यौपाने, अरू एक दुईजना मजदुर साथीहरू हुनुहुन्थ्यो, हामीले मिलेर कोअर्डिनेसन बनाएका हौँ। र त्यस बेलादेखि नै माधव नेपाल चाहिँ भनौँ पार्टीको चाहिँ दोस्रो मान्छे थिए, सेकेन्ड इन कमान्ड नै हुनुहुने, म हुँदा पनि पछि मलाई निष्कासन गरेर कारवाही गरेर हटाएपछि झलनाथ आएपछि पनि माधव मदन भण्डारी आएपछि पनि उनी नै सेकेन्ड म्यान रहेका मान्छे हुनुहुन्थ्यो। खर त्यसो हुनाले स्वाभाविकले उनको योगदान त थियो नै,
अब जलना खनाल को पनि थोड़ बहुत थियो अगाडि पछाडि केही थियो बीच में जेल परे फिर आए बसे आंदोलन को बीच में भयो उनको पनि नभएको होइन अब मुख्य त ती पात्र को भन वामदेव गौतम अर्के अलि पहिले वहाँ चाहिँ इंडियन आर्मी में काम गर्नुहुन्थ्यो अरे पछि त्यसबाट भागेपछि या के हो केही वर्ष चाहिँ कुनै इंडियन गवर्नमेंट के कुन सिक्युरिटी सर्विस में काम गर्नुभयो अरे हैन त्यसपछि वहाँ वाम आन्दोलनमा आउनुभयो हैन पुष्पलालसँग जोडिनुभयो मुक्ति मोर्चासँग यहाँ आउँदा वहाँ पनि आउनुभयो लड्नुभयो जेल पर्नुभयो फेरि आउनुभयो हैन वहाँको पनि आफ्नै एउटा संघर्षशील इतिहास छ नभएको हैन अब त्यसमध्येमा सबभन्दा कम समय लगाएको चाहिँ विभिन्न कारणवश केपी ओलीको चाहिँ हो हैन यति हो कि झापा मुभमेन्टको सुरुवात कालमा 26-27 28 सालसम्ममा अब वहाँ विद्यार्थी रहिन्जेल विद्यार्थी पढ्दै विद्यार्थी क्षेत्रको काम गर्दै किसानको काम गर्ने ठाउँमा खुला रहेर उहाँले केही गतिविधि गरेकै हो पछि एउटा विशेष परिस्थितिमा 2029 सालको असारतिर आरके मैनाली चाहिँ त्यो विद्रोही कमिटीको सचिव हुनुहुन्थ्यो उहाँलाई टिबी रोग लागेपछि उहाँले बिदा लिनुभयो र त्यस बेला के भयो भने अब मुख्य गरी आर्के कमिटीकै कमजोरी भन्नुपर्छ अथवा ढङ्ग नपुगेको भन्नुपर्छ उहाँले बिदा हुने भएपछि कसलाई सचिव बनाउने भनेर उहाँले होमवर्क गर्नुपर्थ्यो होइन अब म पनि त्यसमा 29 सालको जे असार साउनदेखि म मुकुन्द पनि जिल्ला कमिटीमा थियौँ केपी ओली पनि 29 सालको माघ फागुनदेखि जिल्ला कमिटीमा थिए 28 सालको माघ फागुनदेखि जिल्ला कमिटीमा थिए 29 सालको होइन उहाँले त्यस्तो कुनै गृह कार्य गर्नु भएन त्यहाँभित्र एउटा केपीको आलोचक टिम थियो र केपीलाई त्यस बेला पनि आरोप लाग्ने गर्थ्यो कि बढी गफ गर्छ काम कम गर्छ सजिलो सजिलो कुरा गर्ने बखान चाहिँ गर्ने काम नगर्ने अब यसलाई अब केपीलाई भएपछि ल यसैलाई बनाऊ केपीलाई दियो भने कि त बाढी आएपछि पनि कि त साँपले पनि रुख चढ्छ कि त बगाउँछ त्यहाँ उसले कि त काम गर्नुपर्छ कि त छोड्नुपर्छ साह्रै हद भयो केपीको गफ खप्न सकिएन भन्ने केही साथीहरूको यङ जो खट्ने साथीहरू थिए तिनीहरू हामीहरू एउटा सेल्टरमा थियौँ उनीहरूको कुरा भयो मैले त्यसलाई अनुचित हो भन्ने लागे पनि मैले त्यसलाई खण्डन गर्न सकिनँ किनभने मलाई मैले खण्डन गरेँ कि मैले नै हुन खोजेको आरोप लाग्ने खतरा थियो फेरि त्यहाँ होइन म त्यो नभएपछि त्यो खतरा थियो किन अनि त्यस्तो स्थितिमा केपी ओलीलाई सचिव बनाइयो उहाँ सचिव हुनुभयो अब उहाँले सचिव मैले नै प्रस्ताव राखेँ अब साथीहरूको 5-6 जना साथीले भने मलाई तैँले नै राख्नुपर्छ भनेपछि मैले राख्नै पऱ्यो मैले राखिदिएँ अर्केको पनि कुनै गृह कार्य थिएन झापा जिल्ला सचिव होइन यो 2029 सालको असारको कुरा हो त्यो परिवेशमा चाहिँ उहाँ एउटा परीक्षणको रूपमा परीक्षाको रूपमा उहाँ सचिवमा चुनिनुभयो त्यसपछि उहाँले अब उहाँको आन्दोलनकर्मीसँग त्यति सम्पर्कै थिएन नि त उहाँले त्यही एउटा निश्चित 3-4 गाउँमा घुमफिर गर्ने बाहेक आन्दोलन लाग्नेहरूसँग दुःख कष्ट बाँडेर ती पनि जिल्लामा घुमेको मान्छे त होइन त्यही कारण जिल्लाका अरू साथीहरूसँग अरू भनौँ न योद्धाहरूसँग चाहिँ उहाँको घनिष्ठ पनि थिएन आफ्नो ठाउँमा गए उहाँ सचिव भएपछि नि ठुल्ठुला एक्सनहरू भए हुन त अहिले उहाँले भन्नुहुन्छ यो एक्सन म एक्सनवादी होइन आदि तर उहाँलाई थाहा छ कि उहाँ पहिले त्यही चारपानेको वरिपरिमा काम गर्दा एउटा त्यहाँ एउटा नजिकै एउटा सानो हाट थियो त्यसमा एकजना गरिब मान्छे थिए उसलाई बिहान बेलुकातिर अलिकति त्यहाँका पञ्चमण्डलहरूले रक्सी खाएपछि रक्सी खुवाएर उसलाई अब त्यो रामनाथ दाहाल केपी ओलीहरू आदि इत्यादिको विरोध गर्न लगाउँथे उसले भन्थ्यो रक्सी खाएपछि यो रामनाथ कम्युनिस्ट हो केपी यो खड्ग ओली यो खड्ग कम्युनिस्ट हो यिनीहरूलाई पुलिस लगाएर पक्राउनुपर्छ आदि इत्यादि कुरा गर्थ्यो यही कुराकै आधारमा केपी त्यस बेला यसलाई चाहिँ खतम गरौँ भनेर लागेका थिए जो हामी भन्थ्यौँ यस्तो गर्नुहुन्न यो होइन चारुमिनारले पनि यसो भनेको होइन हेटेड भने घृणित वर्ग शस्त्र शोषण उत्पीडनमा इन्भल्भ भएको जसलाई चाहिँ खतम गर्यो भने जनता चाहिँ खुसी हुन्छन् समर्थन गर्छन् त्यस्तोलाई पो भनेको त यस्तोलाई हो यो त हो गलत हो अब केपी ओलीको प्रसिद्ध उखान के थियो हेर बाँसको घना काट्नु छ भने पहिले कन्ची काट्नुपर्छ घनामा खुकुरी खुर्पा पुग्नुभन्दा अगाडि त त्यो कन्ची झिक्रा नकाटिकन घनामा पुग्दैन त्यहाँ
घनो काट्नु छ नि शीघ्र काट्नु पर्छ त्यही हो यो केपीको नीति यो अनि उनी कति खत्म संघर्षका विरोधी थिए भन्ने कुरा यो बयानबाट तपाईँ बुझ्नुहुन्छ उनकै पालामा त्यत्रो खत्म पनि भयो यदि त्यो थियो भने त उनले मिटिङ राखेर त्यसलाई क्लियर गर्नुपर्थ्यो मेरो त्यसबेला कार्यक्षेत्र माई पश्चिमपट्टि थियो अब त्यो बढी काम केन्द्रित माई पूर्वपट्टि थियो होइन त्यतैपट्टिका साथीहरूबाट बढी त्यसबेला कार्यहरू भयो केपी पनि माई पूर्वैपट्टि हुनुहुन्थ्यो उहाँ सचिव भएपछि उहाँको कर्तव्य हो साथीहरूलाई बोलाएर यदि केही बढी भएको छ भने त्यसलाई कन्ट्रोल गर्ने काम त उहाँको हो नि अब उहाँले गर्नु भएन पछि आरोपित गर्दै जानुभयो बेग्लै कुरा खैर त्यसपछि त्यो हुँदै गयो उहाँले मिटिङै नबोलाएपछि साथीहरूले सम्मेलन गरेर 2029 सालको फागुन 16-17 गते बुधबारको गाउँ र जङ्गलमा सम्मेलन गरियो मलाई सचिव छाने होइन म त्यसपछि सचिव भएँ केपी त्यो बैठकमा आउनु भएन सूचना पाएर पनि उहाँ आउनु भएन पछि उहाँलाई जिल्ला कमिटीमा राखियो नआए पनि कुरा गरेर जिल्ला कमिटीमा राख्ने भनेर राखियो त्यसपछिदेखि त्यो त्यसको भनौँ न 29 गते फागुन 21 त 29 सालको फागुन 21 गते सुखानी काण्ड भयो 28-29 गते एउटा पर्चा छापियो खो बनाइयो त्यो पर्चालाई लिएर म उनलाई भेट्दै कुरा गर्न गएँ अब त्यहाँ भेटेर कुरा गरेर गइसकेपछि उहाँ झापाबाट मा सम्पर्क हिँड्नु भयो पछि एकैचोटि मैले चाहिँ पछि कार्तिकमा 30 सालको कार्तिकमा उहाँ रौतहटबाट समातेँ मोहनचन्द्र राम भन्ने कुरा पनि पछि थाहा भएको यसो त्यस बेला त्यो त्यसपछि उहाँ अब त्यसपछि त 29 सालको त्यो कुरा भयो म त समातिनँ म पछि रहेँ पछि 32 सालमा समातिएँ त जेलब्रेक गरेर आएँ त्यसपछि पार्टी बनाइयो त्यो 29-30 सालदेखि लिएर हाम्रो झापा विद्रोहको सबभन्दा भनौँ न एउटा चुनौतीपूर्ण घडी चाहिँ झापा आन्दोलनमा दमन भएपछि जुन सेटब्याक लाग्यो त्यो बडो चुनौतीपूर्ण घडी थियो त्यस बेला एक धेरैभन्दा धेरै साथीहरू समातिनुभयो केही 5 जना साथीहरू सुखानीमा नडियाबारीमा चन्द्र डाङ्गी र माथि बुधबारे होक्सेको जङ्गलमा चन्द्र रामप्रसाद प्रधान मारिनुभयो होइन धेरै साथीहरू कतिपय विदेश जानुभयो कतिपय लोपल्लो जानु भए वास्तवमा आन्दोलनमा टिकिरहने भनेको म मात्रै रहेँ म रहेँ र त्यसपछि अरू अब त्यस जुनियर साथीहरू त्यस बेला सुरुमा सहयोगी समर्थन गर्ने जुनियर साथीहरूलाई लिएर मैले जिल्ला कमिटी बनाएँ जसमा अलिक जान्ने बुझ्ने सिनियर साथी भनेका पछि आउँदा भएको गोविन्द न्यौपाने भोजपुर गोगर्ने काण्ड गोविन्द न्यौपाने उनी रहनुभयो त्यसपछि मनी सचिव भएँ उनी रहे त्यसपछि गौरा प्रसाई भयो सीता खड्का भयो त्यसपछि भीम कुँवर भए लीला कुँवर भए विनोद मैनाली मेरो काइलो भाइ भयो र अरू चन्द्र उप्रेती भए आदि केही 8-10 जनालाई युवाहरूलाई लिएर मैले पुनर्गठन गरेँ त्यो पुनर्गठित जिल्ला कमिटीको र मुरुङको क्रान्तिकारी माले दलको त्यस बेलासम्म त्यसको सचिव भइसकेका माधव कुमार नेपाल हामी 2 जनाले 31 सालमा त्यो गऱ्यौँ यदि भनौँ त्यस बेला यस्तो त्यो सङ्कटको घडीमा थियो कि त्यो एउटा व्यक्तिमा भरे भर्छ त्यो म मात्रै भागेको भए त्यो आन्दोलन त्यसरी उठ्ने थिएन त मैले चाहिँ मेरै अगाडिबाट कति मसँगै एउटै सेल्टरमा सुतेको मान्छे बिहान उठ्दा चाहिँ ऊ अन्यत्रै गइसकेको त्यस्ता घटनाहरू भएर भोगेर आएको भए पनि मलाई पनि सबै मलाई चिने जतिले भाग सिपी तँलाई मार्छन् एकदम खोजेका खोजेछन् तँलाई जा भारत आसाम जा इन्डिया जा कहीँ जा यहाँ नबस् भनेर सबैले भने गर्थे तर मैले टेरिनँ मैले भने सँगै बस्ने साथीहरू यति समाते मारिए गरेँ अब यो सन्देश त जोगाउनु पऱ्यो यसलाई फैलाउनु पऱ्यो कसले गर्छ त पर्ने परिगए मर्ने मरिगए म बाँकी छु मैले त विश्वासघात गर्नुहुन्न भनेर मैले त्यो बुझेरै जे गर्छन् गरौँ भनेर म गएँ मलाई साथ दिने अघि नाम लिएकाहरूले खतरा मोलेर पनि साथ दिए चन्द्र उप्रेती अब पहिला अहिले हाम्रो राष्ट्रिय परिषद सदस्य हुनुहुन्छ उहाँलाई गिरफ्तार गर्दा उहाँलाई पुलिसले खेद्दा गोली हान्दा उहाँको खुट्टामा गोली लाग्यो होइन यस्ता धेरै घटना भएको छ हामीले त्यसरी त्यो झापालाई मर्नबाट जोगाएका हौँ र त्यसो गरेर हामीले को के बनायौँ त्यसपछि फैलिँदै गयो पछि 32 सालमा को के बनाएपछि म पनि समातिएँ झापाबाट माधव नेपाल धनुषाबाट समातिनु भयो अरू
अरु रामचन्द्र गुप्ता रामचन्द्र यादव भन्ने थिए एक मजदुर साथी विराटनगरसँग थिए धेरै यी साथीहरूसँग थिए अब यस्तो स्थितिमा चाहिँ हामीले झलनाथ खनाललाई कार्यवाहक सचिव बनाउने सल्लाह पठायौँ कोकीमै हुँदा होइन यो 32 साल जेठमा कोकी बन्यो यो 32 सालको भदौमा अलिक ठुलो रिप्रेसन भयो त्यसमा म पनि समातेँ माधव नेपाल पनि समातेँ रामचन्द्र यादव पनि समातेँ आदि इत्यादि अरू साथीहरू काम गर्दै हुनुहुन्थ्यो अनि हामीले अब पुरानो मान्छे भनेर हामीले झलनाथ खनाललाई नि कार्यवाहक सचिव बनाउन भन्यौँ अनि उनी कार्यवाहक सचिव अमृत बोहरा मुकुन्द न्युपाने मणिलाल राई लगायतका साथीहरूले बाहिर चलाउनु भयो हामी जेल उत्रिरहँदा पछि हामीहरूले जेल ब्रेक गरेर निस्क्यौँ त्यसपछि पार्टी सम्पर्क भएपछि त्यो जिम्मेवारी मलाई नि सुम्पिनु भयो साथीहरूले मैले नि गरेँ त्यसपछि मुक्ति मोर्चा रातपूर्वक राठौर झन्डा कास्कीको माले दल दाङको दङ्गाली समूह आदि इत्यादि पछि कराकसा हाम्रो हेमन्त विष्ट आदि इत्यादिलाई लिएर हामीले 35 सालमा नेकपा माले बनाएका हौँ होइन त यी सारा घटनामा केपी ओली हुनुहुन्न यद्यपि भनौँ यी घटनामा माधव पनि समातिनु भएको थियो उहाँ पनि फुत्केर आएपछि जेलबाट रिलिज भएपछि काममै उहाँ लाग्नुभयो अब जेलबाट आएपछि झलनाथ पनि काममै लाग्नुभयो उहाँलाई प्रवासतिर पठाइएको थियो तर के भने उहाँको चाहिँ अब परिस्थिति के भने लामो जेल बसेको हुनाले अब आर्के त पहिले सुरुवातकर्तै हुनुभयो उहाँले खुब मेहनत गरेर नै 37 सालको 27 सालको चैतमा विद्रोही क्रान्तिकारी कमिटी बनाएर सचिव हुनुभएको हो आर्के मैनाली होइन उहाँहरूकै उहाँहरूले नि त्यसलाई पुर्याउनु भयो र उहाँहरूकै विरासतलाई मैले थाम्न पुगेँ होइन केपीलाई दिँदाखेरि केपीले त्यो विरासतलाई राम्रो गतिलो ढङ्गले सम्हाल्नु भएन पछि मौकामा आएर मैले त्यो टेस्टलाई मलाई लाग्छ मैले सफलता साथ मैले उत्तीर्ण भएँ टेस्टबाट मैले दमनमा पनि पार्टीलाई उठाएँ र त्यो ठाउँमा ल्याएँ त्यस कारण मैले यति भनेपछि थाहा हुन्छ कि कसले परिस्थितिवश भनौँ यो अब इन्टेन्सन बस भन्नुभन्दा पनि परिस्थितिवश केपी ओलीले इन द हिट अफ द स्ट्रगल होइन उहाँको भूमिका कम रह्यो जेलमा बसेर जेलको दमन उत्पीडनलाई प्रतिवाद गर्नुको बेग्लै महत्त्व हुन्छ त्यो फेरि महत्त्वहीन कुरा मैले पटक्कै भनेको होइन तर जसरी फिल्डमा गएर बहुआयामिक चुनौतीहरूलाई र खतराहरूलाई सामना गर्दै पार्टी बनाउनुको बेग्लै खाले कठिनाइ र चुनौतीहरू हुन् जेलमा बसेर दमन उत्पीडनलाई सहनु बेग्लै खालका हुन् होइन त्यही हो यस्तो पृष्ठभूमि मैले बताएँ यहाँभन्दा मैले बत्ती बढी बताउनु परेन अब मैले यति भनेपछि यसरी बढ्दै जाने क्रममा पछि सिद्धान्त त्यो आउँदै गएपछि अब अलग अलग स्वभाव चरित्रहरू पनि आए होइन अब यो केपी बिचमा अब हुन त मलाई पनि पछि पार्टी उग्रवामपन्थी थियो त्यसलाई कार्यनीतिक परिवर्तन गर्ने क्रममा जनमत सङ्ग्रहपछि 37 सालदेखि लिएर 39 साल लगभग 2 वर्षसम्म हामीहरूले जनगणतन्त्रलाई कार्यनीति बनाउन छोड्ने कुरामा सबै पुग्यौँ के कार्यनीति बनाउने सन्दर्भमा डिबेट भयो होइन त्यो डिबेटको क्रममा अब यो आदर्श कुरालाई जुन अहिलेको जनवादी क्रान्तिको मूल कुरो जनगणतन्त्र हो जनगणतन्त्रलाई कार्यनीति बनाउन सकिँदैन देश दुनियाँको परिवेशले भने अनि यस्तै बनाउनुपर्छ भनेर मार्क्सवादको किताबले लेखेको छैन उसले के भन्छ भने यस्तो कार्यनीति बनाऊ जो तिम्रो शक्तिले एचिभ गर्न सक्छ प्राप्त गर्न सक्छ जसले तिम्रो लक्ष्यलाई सघाउन सक्छ त्यो के हुन्छ भन्दा मैले हिसाब गर्दैन त मैले यो पञ्चायतलाई निर्दलीय पञ्चायती व्यवस्थालाई ढालेर बहुदलीय प्रजातन्त्र ल्याउनु हुने त्यो किसिमको एउटा राजनीतिक कदम हुनसक्छ जो हाम्रै शक्तिले ल्याउन सक्छौँ किनभने जन्मसङ्ग्रहमा धाँधली र शक्तिको दुरुपयोग गर्दा पनि 4 लाखको मात्रै अन्तर छ भोटले होइन झन् त्यसमा मालिन्ले पछि खास गरी मुक्ति मोर्चाबाट आउने साथीहरूको कारणले गर्दा बहिष्कार गर्यो होइन यो त्यो पनि यो चाहिँ दिल्ली प्रभावितै मुभ रहेछ भन्ने कुरो आज मलाई प्रष्ट भएको छ होइन दिल्ली प्रभावितै मुभ थियो त्यसले हामीले नीतिगत बहिष्कार गरेका थियौँ र पनि 4 लाखको कमी भयो यदि हामीले क्याम्पेन गरेको भए त्यो अझ घट्थ्यो क्यारे होइन नजिते पनि घट्न सक्थ्यो होइन त्यो यस्तो भएको रे अब बिपिनले चाहिँ खेल खेलेपछि नियम मान्नुपर्छ भनेर अब सुधारेको पञ्चायतले जितेको कुराको विरोध गर्नु भएन तर त्यो अस्थायी कुरो थियो
सधैँभरि बिपीले मान्नुहुन्न भन्ने मलाई विश्वास थियो. किन यदि हामीले यो पञ्चायतलाई ढालेर र बहुदल ल्याउने कुरा गर्यौँ भने अब धेर सबै काङ्ग्रेस पनि आउँछ नै. अब वामको त मोर्चा बनाएकै थियौँ हामीले, पाँच पूर्व शर्तमा धेरै वाम मिलेर काम गरेकै थियौँ, त्यो हुन्छ नै. सबै लाग्यौँ भने त दुई चार वर्ष पाँच दिनभित्र हाम्रै भित्रको कारणले पनि यसलाई ल्याउन सक ढाल्न सकिन्छ. र यो गऱ्यौँ भने यो बहुदल ल्याउनमा हाम्रो भूमिका भएपछि हामीले स्वाभाविक चाहिँ यसलाई पेट्रियोटिक बनाउँछौँ. बहुदललाई जस्तो भनौँ, राजाले त्यस बेला अब प्रजातन्त्रको पक्षधर काङ्ग्रेस, काङ्ग्रेसलाई अराष्ट्रिय भनेर प्रचार गरेको हुनाले, र ठिक छ उनीहरूले यो भने पनि हामी त राष्ट्रवादी हौँ, हामी त देशभक्त हौँ, हाम्रै सौजन्यमा हाम्रै प्रयत्नमा आयो भने यो आन्दोलन नै त्यो बहुदललाई नै हामी देशभक्त बनाउन सक्छौँ. त्यस कारण यो देशभक्त बहुदल हुनसक्छ. र यो राजाले चाहिँ केही आशंकाको भरमा जुन ठुलो आरोप लगाए होइन अराष्ट्रिय भनेर, त्यो आरोप पनि लगाउने ठाउँ रहँदैन. देशभक्ति फराकिलो कुरा हो. राष्ट्रवाद एउटा राजनीति छ, मिसिएको पनि कुरा हो. कहिले त्यो साँगुरो हुन्छ, कहिले त्यो ठिकैको हुन्छ. त्यही कारण राष्ट्रवाद भन्नाले एउटा राजनीतिक गन्ध आउँछ, देशभक्ति भन्नाले राजनीतिक गन्ध भन्दा पनि देशप्रेमको कुरा आउँछ. त्यस कारण यो दुइटा फरक हुन्छ. म आफूलाई राष्ट्रवादी भन्दिनँ, म आफूलाई देशभक्त भन्छु.